लगभग ती टाटपल्टिसकेका हुन्। त्यस्ता टाटपल्टिसकेका कम्पनीको दोस्रो बजारमा कारोबार गर्नु भनेको तपाईँको लगानीकर्ताको लगानी खरानी बनाउनु हो। त्यस्ता कम्पनीहरूको अविलम्ब सूचीकरण खारेज गरियोस् भनेर मैले धितो पत्रमा यो निवेदन दर्ता गरेको। कम्पनीको नेटवर्थ नै -7 अघिल्लो वर्षको पुसमै भइसकेको थियो। मलाई लाग्छ आजको दिनमा त्यसको नेटवर्थ नकारात्मक 50 नकारात्मक भन्दा माथि नागिसकेको होला। यस्ता कमजोर हाइड्रो पावरका मूल्यहरू यसै गरी कर्नरिङ गरेर अझ बढी मूल्यमा बिक्री गरेर सोझा तथा नयाँ लगानीकर्ताहरू फस्ने हो भने अबको आउने बियरिस बजारमा त्यो माथि त्यो मूल बाटोदेखि लिएर तलसम्म यो टुकुचाको पुरै सडकमा केही वर्षसम्म लगानीकर्ताहरूको आमरण अनसन लाग्नेछ भन्ने मैले आज देखिरहेको छु। पर्दा भर्खरै छ्याङ्दी हाइड्रोले हकप्रत सेयर जारी गर्नको लागि स्वीकृति लिएको छ। जबकि छ्याङ्दी हाइड्रोले मलाई लाग्छ यो अघिल्लो वर्षको 5% को हाराहारीमा मात्रै लाभांश दिएको छ लगानीकर्तालाई। त्यस्तो कम्पनीलाई फेरि अर्को आयोजनामा लगानी गर्नको लागि पुँजी असुल गर्नलाई हकप्रतको स्वीकृति दिएको छ। खानीखोला जस्तो कम्पनी जसको नेटवर्थ नै -50 भन्दा माथि नागिसकेको छ, न त वित्तीय विवरणहरू प्रकाशित गरेको छ, धितोपत्र बजारमा दोस्रो बजारमा आजसम्म पनि कारोबार भइरहेको छ। यस्तो कम्पनीको लाई चाहिँ नियमन निकायले चाहिँ टाटपल्टेको घोषणा गरिदिनु पर्यो र आम लगानीकर्ताको हितको रक्षा गर्नु पर्यो। उहाँहरूले नै सिफारिस दिएपछि त धितोपत्र बोर्ड त बाध्य हुन्छ। त्यही भएर सुरुवातमै नियमन निकायले नै त्यस्ता कमजोर कम्पनीहरूलाई हकप्रतको स्वीकृति नदिउन् र समय समयमा जुन जारी गर्नुपर्ने हो आम सेयर होल्डरहरूलाई चाहिँ कम्पनीको वित्तीय अवस्थाको बारेमा जानकारी गराउन वित्तीय विवरणहरू अविलम्ब प्रकाशित गर्नको लागि नियमन निकायले पहल गरिदिनु पर्यो। राजीले 147% हकप्रत घोषणा गर्नु अघि के नियमन आयोगसँग स्वीकृति लिएको छ, पूर्व स्वीकृति लिएको छ, यो उहाँहरूले जान्ने कुरा हो। राजीलाई कुन आयोजनामा लगानी गर्नुपर्ने हो, कति लगानी गर्नुपर्ने हो, पहिला नियमन निकायले स्वीकृति दिएको छ भने त हाम्रो भन्नु केही भएन। स्वीकृति दिएको छैन भने तुरुन्त रद्द गर्नु पर्यो राजीको हकप्रत सेयर। तिनीहरूलाई बारम्बार 2-2 महिनाको अन्तरालमा हकप्रतको स्वीकृति दिइरहेको छ नियामक विद्युत नियमन आयोगले। के हेरेर दिइरहेको छ? अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको कार्यक्रम हामी नेपाल धितोपत्र बोर्डको यो परिसरबाट सुरुवात गर्दैछौँ र नेपालको पुँजी बजारको नियमनकारी निकाय नेपाल धितोपत्र बोर्डमा हामी उपस्थित हुनुको कारण आज यो छ कि पछिल्लो समय विशेष गरी कमजोर हाइड्रो पावर कम्पनीहरूले हकप्रतका नाममा जुन चलखेल गरिरहेका छन् वा कमजोर हाइड्रो पावरहरूले वित्तीय विवरण नै सार्वजनिक नगरेर जनतालाई जसरी गुमराहमा राखिरहेका छन्, यसका विरुद्ध नेपालको पुँजी बजारका पछिल्लो समय निकै चर्चित अभियन्ता समेत रहनुभएका केशव कोइराला काकाले यसका विरुद्धमा नेपाल धितोपत्र बोर्ड नियामक लगायत नेप्से विद्युत नियमन आयोगमा पनि उजुरी गर्दै हुनुहुन्छ, निवेदन दिँदै हुनुहुन्छ र हामी यही निवेदन दर्ताका लागि यति बेला नेपाल धितोपत्र बोर्डमा उपस्थित भएका छौँ र केशव कोइरालाले त्यस्ता कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले अझै पनि किन कारबाही गरिरहेको छैन, किन त्यस्ता कम्पनीहरूको सूचीकरण खारेज गरिरहेको छैन, किन त्यस्ता बदमास कम्पनीहरूलाई पनि धितोपत्र बोर्डले कारबाही गर्न सकेको छैन भनेर उहाँले ती कम्पनीहरूलाई कारबाही गरिनुपर्छ भन्ने आशयका साथ पत्र दर्ता गर्दै हुनुहुन्छ र हामी काकाले सो पत्र दर्ता गराउँदै गर्दा यति बेला धितोपत्र बोर्डमा उपस्थित भएका छौँ। मिति 2078 साल 2 महिना 18 गते श्रीमान अध्यक्षज्यू नेपाल धितोपत्र बोर्ड विषय समयमा वित्तीय विवरणहरू सार्वजनिक नगर्ने कम्पनीहरूको कारोबार रोक्का, नेटवर्थ ऋणात्मक भएका कम्पनीहरूको सूचीकरण खारेजी र मुख्य सञ्चालकहरूको सेयर हिस्सा बिक्रीमा रोक लगाइ पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भई धितोपत्रको दोस्रो बजारमा कारोबार हुँदै आएका कम्पनीहरूमध्ये खानीखोला हाइड्रो पावर केकेएचसीले मिति 2076 पौष मसान्त पछाडि कुनै पनि वित्तीय विवरण सार्वजनिक नगरेको, जोशी हाइड्रो पावर कम्पनी JOSHI, हिमाल दोलखा पावर कम्पनी SDHPCले हालसम्म कुनै पनि वित्तीय विवरणहरू आम लगानीकर्ताले हेर्न पाउने गरी सार्वजनिक प्रकाशन
नगरेकोले ती कम्पनीहरूको दोस्रो बजारमा हुने कारोबार रोक्का गरी पाऊ। साथै खानीखोला हाइड्रो पावर कम्पनीको मिति 2076 साल 9 महिना 29 गते प्रकाशित त्रैमासिक वित्तीय विवरण अनुसार नै कम्पनीको नेटवर्थ रु 7 नकारात्मक रहेको र हालसम्मको लगातार घाटाले कम्पनीको नेटवर्थ रु 50 भन्दा बढी नकारात्मक भइसकेको अनुमान गर्न सकिन्छ। अत टाट पल्टिसकेको कम्पनीको सेयर महँगो मूल्यमा कारोबार हुँदा आम लगानीकर्ता डुब्ने खतरा देखिएकोले सो कम्पनीको सूचीकरण खारेज गरी पाऊ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत अधिकांश कमजोर हाइड्रो पावर कम्पनीका संस्थापक सेयर होल्डरहरू विद्युत उत्पादन नै सुरु नभई बैंकको सावा ब्याज नै चुक्ता नगरी धमाधम सञ्चालक समितिबाट राजीनामा दिँदै संस्थापक सेयर बिक्री गरेर फरार हुने जोखिम बढेकाले मुख्य संस्थापकहरूको सेयर स्वामित्व रोक्का गरिदिन हुन निवेदन गर्दछु। निवेदक केशव कोइराला, सरस्वती नगर 6 काठमाडौँ। बोधार्थ विद्युत नियमन आयोग काठमाडौँ, नेपाल स्टक एक्सचेन्ज काठमाडौँ। र दर्शकहरू, पछिल्लो समय विशेष गरी हाइड्रो पावर कम्पनीहरूले एउटा हाइड्रो पावर कम्पनीले राम्रो नगर्दा नगर्दै उसको कार्यक्षमतामाथि प्रश्न उठ्दा उठ्दै हकप्रत जारी गरेर जसरी अरू कम्पनीहरूमा लगानी गर्ने गरिरहेका छन्, कतिपय कम्पनीहरूले वित्तीय विवरण समेत सार्वजनिक गरिरहेका छैनन्, कतिले इपिएस नै गलत निकालिरहेका छन्, गलत वित्तीय विवरण निकालिरहेका छन्, झुटो विवरण निकालिरहेका छन् र त्यस्ता हाइड्रो पावर कम्पनीहरूमा आम लगानीकर्ता फस्ने ठुलो सम्भावनाका बीच यति बेला केशव कोइरालाले नेपाल धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज, विद्युत नियमन आयोग लगायतका नियमनकारी निकायहरूमा वा सम्बन्धित निकायहरूमा त्यस्ता कम्पनीहरूको कारोबार रोक्का हुनुपर्छ, त्यस्ता कम्पनीहरूलाई कारबाही हुनुपर्छ, त्यस्ता बदमास कम्पनीहरूलाई कुनै पनि हालतमा सूचीकरण खारेज गरिनुपर्छ भन्ने मागका साथ आजको दिन उहाँले त्यो निवेदन दर्ता गराउँदै गर्दा हामी यति बेला धितोपत्र बोर्डमा उपस्थित भएका छौँ र आजको अङ्कमा हामी काकासँग सोध्नेछौँ, केशव कोइरालासँग सोध्नेछौँ किन यसरी धितोपत्र बोर्डमै आएर तपाईँले ती कम्पनीहरूको सूचीकरण खारेजीका लागि आवेदन दिनुभयो, यति धेरै लगानीकर्ताहरूले लगानी गरिरहेको कम्पनी किन सूचीकरण खारेज गर्नु पर्यो वा त्यस्ता कम्पनीले के बदमास गरे भन्ने विषयमा पनि हामी उहाँसँग कुराकानी गर्दैछौँ। र यति बेला हामी धितोपत्र बोर्डमा छौँ। काकाले निवेदन त्यहाँ पेश गरिसक्नु भएको छ। निवेदनमा मुख्यतया अहिले विशेष गरेर जलविद्युत कम्पनीहरूको बजार मूल्यमा एकदमै तेजी आइरहेको, विशेष गरेर एकदमै कमजोर वित्तीय अवस्थाका कम्पनीहरू जसले विगत 1-2 वर्षदेखि स्थापनाकालदेखि केही कम्पनीहरूले स्थापनाकालदेखि र केही कम्पनीहरूले विगतका वर्षहरूदेखि वित्तीय विवरणहरू समेत सार्वजनिक गर्न छोडिसकेका छन्। त्यस्ता टाट पल्टिसकेका कम्पनीहरू पनि सेयर बजारको दोस्रो बजारमा चाहिँ अति महँगो मूल्यमा कर्नरिङ गरेर नयाँ तथा साना लगानीकर्तालाई फसाउने कार्य भइरहेकोले अविलम्ब त्यस्ता वित्तीय विवरणहरू प्रकाशित नगर्ने कम्पनीहरूलाई अविलम्ब वित्तीय विवरण प्रकाशित गर्न लगाउनु पर्यो र त्यो प्रकाशित नगर्नु जेलसम्म तिनीहरूको कारोबार रोका गर्नु पर्यो र जुन कम्पनीहरूको नेगेटिभ नेटवर्थ नै नेगेटिभ भइसकेको छ, लगभग ती टाट पल्टिसकेका हुन्, त्यस्ता टाट पल्टिसकेका कम्पनीको दोस्रो बजारमा कारोबार गर्नु भनेको तपाईँको लगानीकर्ताको लगानी खरानी बनाउनु हो। त्यस्ता कम्पनीहरूको अविलम्ब सूचीकरण खारेज गरियोस् भनेर मैले धितोपत्र बोर्डमा यो निवेदन दर्ता गरेको। कुन कुन कम्पनीहरू छन् त्यसमा विशेष गरेर एउटा खानीखोला हाइड्रो पावर छ जसले अघिल्लो 2076 पुस मसान्तको रिपोर्टपछि अहिलेसम्म कुनै पनि रिपोर्ट प्रकाशित गरेको छैन। उसले त्यति बेरकै रिपोर्ट अनुसार कम्पनी धेरै ठुलो घाटामा छ, त्यति कम्पनीको नेटवर्थ नै -7 अघिल्लो वर्षको पुसमै भइसकेको थियो। मलाई लाग्छ आजको दिनमा त्यसको नेटवर्थ नकारात्मक 50 नकारात्मक भन्दा माथि नागिसकेको होला, तर कम्पनीले प्रकाशित गरेको छैन। यस्तो खरानी भइसकेको कम्पनी, लगभग टाट पल्टिसकेको कम्पनीलाई दोस्रो बजारमा आज 48 रुपियाँ मूल्यबाट आज लगभग 300 रुपियाँ मूल्य पुर्याइसकेका छन्। भोलि गएर यस्ता कम्पनीहरूको सेयर जुन लगानीकर्ताहरू अन्तिममा जुन नयाँ लगानीकर्ताहरूले होल्ड गर्नुहुन्छ ती लगानीकर्ताहरूको लगभग सबै सम्पत्ति स्वाहा हुने भएकोले नियामककारी निकाय धितोपत्र बोर्डले अविलम्ब त्यस्ता कम्पनीहरू उप छानबिन गर्नु पर्यो र अति रुग्ण भइसकेका कम्पनीहरूको सूचीकरण खारेजी गरिदिनु पर्यो धितोपत्र बोर्डले। नयाँ तथा साना लगानीकर्ताहरू यसमा फस्नु भएन। अब हामी नेप्से र विद्युत नियमन आयोग पनि जाँदैछौँ। हो, अब यसको पदार्थ हामी लिएर नेपाल स्टक एक्सचेन्जमा पनि दिन्छौँ र विद्युत नियमन आयोगमा पनि एउटा छुट्टै उहाँहरूले
विद्युत हाइड्रो पावर कम्पनीहरूले जुन बदमासी गरिरहेका छन्, यो हकप्रतको खेती गरिरहेका छन्, वित्तीय विवरणहरू समयमा ननिकाल्ने, हकप्रतको खेती गर्ने, कार्ययोजनाहरू राम्रोसँग नबनाउने, समयमा परियोजनाहरू पुरा नगर्ने, कम्पनी घाटामा जाने, नाफामा गए पनि 1-2 रुपियाँभन्दा कमाउन नसक्ने, अनि त्यस्तै कम्पनीलाई फेरि अर्को आयोजना सञ्चालन गर्नको लागि चाहिँ हकप्रत निकाल्नको लागि विद्युत नियमन आयोगले अध्ययन नगरिकन सिफारिस स्वीकृति गरिदिने र धितोपत्र बोर्डले पनि अध्ययन नगरिकन हतार चाहिँ त्यस्ता कम्पनीहरूलाई चाहिँ हकप्रत घोषणा गर्नको लागि स्वीकृति दिएकोले गर्दाखेरि यस्तो कार्य रोकिपाउँ भनेर हामी विद्युत नियमन आयोग समक्ष पनि एउटा निवेदन दिनेछौँ। र दर्शकहरू, यति बेला हामी नेपाल स्टक एक्सचेन्जको यो परिसरमा आइपुगेका छौँ र नेपाल स्टक एक्सचेन्ज लिमिटेड जो नेपालको पुँजी बजारको अपरेटरका रूपमा छ र नेपाल स्टक एक्सचेन्जमा पनि केशव कोइरालाले विभिन्न हाइड्रो पावर कम्पनीहरू जसले बदमासी गरिरहेका छन् उनीहरूको कारोबार रोक्का होस् र यसतर्फ नेपाल स्टक एक्सचेन्जको पनि ध्यान जाओस् भन्नका खातिर जुन धितोपत्र बोर्डमा बुझाइएको पत्र थियो त्यसको बोधार्थ नेपाल स्टक एक्सचेन्जमा पनि बुझाउनु भएको छ। विशेष गरी पछिल्लो समय विभिन्न हाइड्रो पावर कम्पनीहरूले राइट सेयरका नाममा गरिरहेको बदमासीका विरुद्ध केशव कोइराला जसरी लागिरहनु भएको छ, यसले पनि नेपालको पुँजी बजारमा भइरहेको एउटा नकारात्मक कामका प्रति वा ती कामका विरुद्ध अब अभियन्ताहरू जुट्न थालिसकेका छन्, अब लगानीकर्ताहरू कठोर बनेर बुझ्न थालिसकेका छन् भन्ने तथ्य पनि देखाउँछ। र विशेष गरी अहिले बजार बुल ट्रेन्डमा छ। बुल ट्रेन्डमा त सबैको सेयरको भाउ बढी नै रहेको हुन्छ, त्यो भएको हुनाले त्यति धेरै ख्याल पनि हुँदैन। तर बजार जब बियरिश ट्रेन्डमा जान्छ अनि यस्ता बदमासीहरूको रिजल्ट बल्ल देखिँदै गर्न थाल्छ, जसका कारण नेपालको पुँजी बजारमा थुप्रै लगानीकर्ताहरू मारमा पर्छन् भन्ने तथ्यलाई बुझेर यति बेला नै केशव कोइराला काकाले विभिन्न हाइड्रो पावर कम्पनीहरूले गरिरहेको बदमासी र जसले वित्तीय विवरणहरू सार्वजनिक गरिरहेका छैनन्, जसले लगानीकर्ताहरूको आँखामा छारो हाल्ने प्रयास गरिरहेका छन्, जसले लगानीकर्ताहरूलाई झुक्क्याइरहेका छन्, लगानीकर्ताहरूमाथि अन्याय गरिरहेका छन्, ती हाइड्रो पावर कम्पनीहरू अब नेपालको दोस्रो बजारमा कारोबार हुनु हुँदैन, ती कम्पनीहरूको कारोबार रोक्का हुनुपर्छ भनेर धितोपत्र बोर्डमा जसरी काकाले निवेदन दिनुभएको छ र त्यसको बोधार्थ लिएर काका यति बेला नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सो पत्र बोधार्थको पत्र दर्ता गराउन आउनु भएको छ र हामी पनि काकासँगै नेपाल स्टक एक्सचेन्ज लिमिटेडको प्राङ्गणमा उपस्थित भएका छौँ। अहिले यो काकाले नेपाल स्टक एक्सचेन्जमा पनि यो निवेदनको बोधार्थ दिनुभएको छ, यस विषयमा बताइदिनुहोस्। अब नियमनकारी निकायहरूलाई झकझक्याउने क्रममा कमजोर हाइड्रो पावर कम्पनीहरूमा धेरै नयाँ तथा साना लगानीकर्ताहरूलाई फसाउने योजना बनिरहेको छ। त्यो योजनालाई पर्दाफास गर्नको लागि विशेष गरेर टाट पल्टिसकेका हाइड्रो पावर कम्पनीहरूको उच्च मूल्यमा बजारमा कारोबार गरेर चाहिँ कर्नरिङ गरेर उच्च मूल्यमा नयाँ तथा साना लगानीकर्ता फसाउने कार्यको विरोध स्वरूप हामीले ती कम्पनीहरूको कारोबार रोका र त्यस्ता कम्पनीहरूलाई जसले चाहिँ वित्तीय विवरण पनि सार्वजनिक गरेका छैन र कम्पनीको नेटवर्थ नै ऋणात्मक रूपमा गइसकेका छ, त्यस्ता कम्पनीहरूको अविलम्ब सूचीकरण खारेज गरेर आम लगानीकर्तालाई बचाउनु पर्यो भनेर निवेदन दिने क्रममा हामी नेपाल स्टक एक्सचेन्जमा आएर हामीले निवेदन दर्ता गरेका छौँ। यो त हाम्रो चिरपरिचित स्थान हो। यहाँ केही वर्ष अगाडि हाम्रा लगानीकर्ता साथीहरू आमरण अनसन बस्नुभएको थियो। यसै गरी हाइड्रो पावरका मूल्यहरू, यस्ता कमजोर हाइड्रो पावरका मूल्यहरू यसै गरी कर्नरिङ गरेर अझ बढी मूल्यमा बिक्री गरेर सोझा तथा नयाँ लगानीकर्ताहरू फस्ने हो भने अबको आउने बियरिस बजारमा त्यो माथि त्यो मूल बाटोदेखि लिएर तलसम्म यो टुकुचाको पुरै सडकमा केही वर्षसम्म लगानीकर्ताहरूको आमरण अनसन लाग्नेछ भन्ने मैले आज देखिरहेको छु। नियामक निकायहरूले ध्यान दिउन्, अविलम्ब यस्ता कम्पनीहरूलाई कारबाही गरियोस्, यिनीहरूको सूचीकरण खारेज गरियोस्, यिनीहरूको कारोबार रोका गरियोस्। भनेको नत्र भने चाहिँ यहाँ लगानीकर्ताहरू अझै पनि फेरि पनि अनसन बस्नु पर्यो दिनुहुन्छ। अबको केही वर्ष पछाडि तपाईँको
तपाईँको यो लगभग 200-300 मिटर क्षेत्रफलको यो नेप्से अगाडिको यो रोड चाहिँ आमरण अनसन स्थल हुनेछ, हेरिराख्नु होला। मैले यति सम्झाइदिएको छु। नियामक निकायहरूले ध्यान नदिएर यी कमजोर हाइड्रो पावरहरूलाई यसरी मनलाग्दी हकप्रत जारी गर्न दिने, गलत विवरणहरू, गलत वित्तीय विवरणहरू प्रकाशित गर्दाखेरि पनि कारबाही नगर्ने, वित्तीय विवरण प्रकाशित गर्नको लागि कुनै पहल नगर्ने, यदि हो भने आउने बिआरसी बजारमा यो पुरै एरिया चाहिँ आमरण अनसन स्थल बन्नेछ। र अब हामी विद्युत नियमन आयोगतर्फ लाग्दैछौँ। विशेष गरी नेपालका जलविद्युत कम्पनीहरूलाई नियमन गर्ने आयोगका रूपमा रहेको विद्युत नियमन आयोगमा पनि यी यस्ता जुन निवेदन दिनुभएको छ काकाले, सो निवेदनको बोधार्थ जुन धितोपत्र बोर्डमा काकाले प्रस्तुत गर्नुभएको थियो वा निवेदन दिनुभएको थियो, त्यसको बोधार्थ पनि उहाँले विद्युत नियमन आयोगमा दिँदै हुनुहुन्छ भने विद्युत नियमन आयोगलाई समेत छुट्टै निवेदन समेत दिँदै हुनुहुन्छ। हामी पनि काकासँगै त्यतैतिर लागौँ। मिति 2078 साल 2 महिना 18 गते श्रीमान अध्यक्षज्यू, नेपाल विद्युत नियमन आयोग काठमाडौँ। विषय हाइड्रो पावर कम्पनीहरूको अनियमितता छानबिन गरी पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा त्यहाँको कार्यक्षेत्रभित्र पर्ने खानीखोला हाइड्रो पावर, जोशी हाइड्रो पावर, हिमाल दोलखा हाइड्रो पावर कम्पनीले विगत लामो समयदेखि वित्तीय विवरणहरू प्रकाशित गरेका छैनन्। अधिकांश हाइड्रो पावर कम्पनीहरूले झुटा वित्तीय विवरणहरू प्रकाशित गर्ने गरेका छन्। यस विषयमा नियमनकारी निकाय विद्युत नियमन आयोग बेखबर जस्तै देखिन्छ। कमजोर वित्तीय अवस्थामा रहेका रोगी हाइड्रो पावर कम्पनीहरूले भटाभट भगिनी हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्न र ऋण रकम चुक्ता गर्न हकप्रत सेयरको घोषणा गर्दैछन्। के ती कम्पनीहरूले तपाईँ विद्युत नियमन आयोगको अनुमति लिएर मात्रै हकपत घोषणा गरेका हुन्? सञ्चालित आयोजनाबाट नै सन्तोषजनक कार्यक्षमता देखाउन नसकेका रोगी हाइड्रो पावर कम्पनीहरूलाई किन हकप्रतको अनुमति दिइन्छ? धितोपत्र बजार बुली श्रेणीमा भएका बेला रोगी हाइड्रो पावर कम्पनीले हकप्रत सेयरको गोरखधन्दा चलाउँदैछन्। यसै सेरोफेरोमा रहेर ती हाइड्रो पावर कम्पनीहरूका मुख्य प्रवर्धकहरूले आफूसँग रहेको सेयर स्वामित्व बिक्री गरेर बाहिरिँदा कम्पनीलाई आर्थिक रूपमा कमजोर तुल्याउन सक्छ। अत त्यस्ता कम्पनीहरूको मुख्य प्रवर्धकहरूको सेयर स्वामित्व बिक्री गर्नबाट रोक लगाइ पाऊँ भने यो निवेदन पेश गरेको छु। निवेदक केशव कोइराला, सरस्वती नगर 6 काठमाडौँ। बोधार्थ नेपाल धितोपत्र बोर्ड काठमाडौँ, नेपाल स्टक एक्सचेन्ज काठमाडौँ। र दर्शकहरू, यति बेला हामी विद्युत नियमन आयोगमा आइपुगेका छौँ। विशेष गरी विभिन्न हाइड्रो पावर कम्पनीहरूले नेपालमा निकै बदमासी गरिरहेको प्रसङ्गका बीचमा काकाले यति बेला विभिन्न निकायहरूमा उजुरी दर्ज गराउनु भएको छ, निवेदन दिनुभएको छ। नेपाल धितोपत्र बोर्डमा पनि दिनुभएको छ, नेपाल स्टक एक्सचेन्जमा पनि त्यसको बोधार्थ पठाउनु भएको छ भने यति बेला सो उजुरी यहाँ पनि अर्थात् नेपालका जलविद्युत कम्पनीहरूको नियामक निकाय विद्युत नियमन आयोगमा पनि सो उजुरी उहाँले पेश गर्नुभएको छ र सो उजुरी उहाँले पेश गर्नु हुँदै गर्दा हामी यति बेला विद्युत नियमन आयोगमा आइपुगेका छौँ। काकाले यति बेला यो विद्युत नियमन आयोगमा पनि निवेदन दिनुभएको छ। यो विद्युत नियमन आयोग त धेरैले बुझेका पनि छैनन्, यो यहाँ निवेदन दिनुको अर्थ चाहिँ विद्युत धेरै लगानीकर्ता साथीहरूलाई विद्युत हाइड्रो पावर कम्पनीहरू, जलविद्युत कम्पनीहरूको नियमन गर्ने नियामक निकाय छ भन्ने पनि धेरै साथीहरूलाई थाहा छैन। यो धेरै भएको छैन, खुलेको पनि। अहिले सबै हाइड्रो पावर कम्पनीहरूलाई चाहिँ नियमन गर्नको लागि सरकारले विद्युत नियमन आयोग गठन गरेको छ। यससँग स्वीकृति लिएर मात्रै हाइड्रो पावर कम्पनीहरूले नीति निर्माणहरू अगाडि बढाउनु पर्नेमा आजसम्म पनि नेपालका हाइड्रो पावर कम्पनीहरू उन्मत्त रागा जस्तै भएका छन्। या त उनीहरूले विद्युत नियमन आयोगको कुनै सुझाव र सल्लाह नै लिँदैनन्, स्वीकृति नै लिँदैनन्, अथवा नियमन निकायको विद्युत नियमन आयोगका अध्यक्षज्यू र यहाँ सम्बद्ध पदाधिकारीहरूलाई चाहिँ हाइड्रो पावर कम्पनीहरूले गन्दैनन्। नत्र भने आजका दिनमा वर्षौँसम्म वित्तीय विवरणहरू प्रकाशित नगर्ने, झुटा विवरणहरू प्रकाशित गर्ने,
के अरे तोकिएको समयमा निर्माण अवधिमा कुनै पनि हाइड्रो पावरले निर्माण कार्य सम्पन्न नगर्दा समेत नियमन निकायले कुनै कारबाही पनि नगर्ने, सचेतसम्म पनि नगराउने यो व्यथितिहरू एकदमै बढेर गएको छ। नियमन निकायले अब चासो दिनुपर्छ। समयमा वित्तीय विवरणहरू हरेक त्रैमासिकमा प्रकाशित गर्न लगाउनु पर्यो। आजसम्म वित्तीय विवरणहरू प्रकाशित नगरेका हाइड्रो पावर कम्पनीहरूलाई चाहिँ कारबाही गर्नु पर्यो। जुन कम्पनीहरू अत्यन्तै रुग्ण अवस्थामा छन्, दयनीय अवस्था छ, त्यस्ता कम्पनीहरूले पनि अहिले भटाभट हकप्रद घोषणाको लागि विद्युत नियमन आयोगबाट स्वीकृति पाइरहेका छन्। उदाहरणको रूपमा भन्नुपर्दा भर्खरै छ्याङ्दी हाइड्रोले हकप्रद सेयर जारी गर्नको लागि स्वीकृति लिएको छ। जबकि छ्याङ्दी हाइड्रोले मलाई लाग्छ यो अघिल्लो वर्षको 5% को हाराहारीमा मात्रै लाभांश दिएको छ लगानीकर्तालाई। त्यस्तो कम्पनीलाई फेरि अर्को आयोजनामा लगानी गर्नको लागि पुँजी असुल गर्नलाई हकप्रदको स्वीकृति दिएको छ। यसमा पुनर्विचार गर्नुपर्छ। कुनै पनि हाइड्रो पावर जो चाहिँ एकदमै रुग्ण छन्, घाटामा गएका छन्, नाफा पनि नाम मात्रैको नाफा छन् भने त्यस्ता कम्पनीहरूको हकप्रद निवेदन सिधै खारेज गर्नुपर्छ र जुन कम्पनीहरू को नेटवर्थ नै नकारात्मक गइसकेका छन् त्यस्तो कम्पनीहरूको चाहिँ टाटपल्टेको घोषणा गरिदिनु पर्यो विद्युत नियमन आयोगले। खानीखोला जस्तो कम्पनी जसको नेटवर्थ नै -50 भन्दा माथि नागिसकेको छ, न त वित्तीय विवरणहरू प्रकाशित गरेको छ, धितोपत्र बजारमा दोस्रो बजारमा आजसम्म पनि कारोबार भइरहेको छ, यस्तो कम्पनीको लाई चाहिँ नियमन निकायले चाहिँ टाटपल्टेको घोषणा गरिदिनु पर्यो र आम लगानीकर्ताको हितको रक्षा गर्नु पर्यो। जस्तो पुँजी बजारको नियमनकारी निकाय नेपाल धितोपत्र बोर्ड छ, विद्युत नियमन आयोगले यो भएको हुनाले त्यो अलिकति क्षेत्राधिकारमाथि हस्तक्षेप गर्न नखोजेको पनि होला नि। धितोपत्र बोर्डको छुट्टै क्षेत्राधिकार होला, विद्युत नियमन आयोगको छुट्टै क्षेत्राधिकार होला। विद्युत नियमन आयोगले नै हकप्रदको स्वीकृति नदिने हो भने उनीहरू त धितोपत्र बोर्ड त जानै पाउँदैनन्। मुख्य रूपले धितोपत्र सम्बन्धित कम्पनीको वित्तीय अवस्था के छ, के अरे सञ्चालित आयोजनाहरू कुन हिसाबमा सञ्चालन भइरहेका छन् भन्ने कुरो त धितोपत्र बोर्डलाई भन्दा त नियामक निकायलाई विद्युत नियमन आयोगलाई थाहा हुनुपर्ने कुरा हो। उहाँहरूले नै सिफारिस दिएपछि त धितोपत्र बोर्ड त बाध्य हुन्छ। त्यही भएर सुरुवातमै नियमन निकायले नै त्यस्ता कमजोर कम्पनीहरूलाई हकप्रदको स्वीकृति नदिउन् र समयमा जुन जारी गर्नुपर्ने हो आम सेयर होल्डरहरूलाई चाहिँ कम्पनीको वित्तीय अवस्थाको बारेमा जानकारी गराउन वित्तीय विवरणहरू अविलम्ब प्रकाशित गर्नको लागि नियमन निकायले पहल गरिदिनु पर्यो। यस्तो बदमासी गर्दाखेरि पनि कारबाही गर्न नसिरहेको अवस्था छ। विशेष गरी हाइड्रो पावर कम्पनीलाई उनीहरूले धितोपत्र बोर्डलाई पनि आफ्नो बसमा राखेका छन् भन्ने चर्चा पनि छ। विद्युत नियमन आयोगलाई पनि उनीहरू त ठुला खेलाडी छन्, आफ्नै हातमा राखेका हुन्। आजसम्म हेर्दा त्यस्तै देखिन्छ। किनभने कमजोर जस्तै हिजो राजीले 147% हकप्रद घोषणा गर्यो। राजीले 147% हकप्रद घोषणा गर्नु अघि के नियमन आयोगसँग स्वीकृति लिएको छ, पूर्व स्वीकृति लिएको छ, यो उहाँहरूले जान्ने कुरा हो। राजीलाई कुन आयोजनामा लगानी गर्नुपर्ने हो, कति लगानी गर्नुपर्ने हो, पहिला नियमन निकायले स्वीकृति दिएको छ भने त हाम्रो भन्नु केही भएन। स्वीकृति दिएको छैन भने तुरुन्त रद्द गर्नु पर्यो राजीको हकप्रद सेयर। किन राजीले नियामक निकायको स्वीकृति बिनै हकप्रदको घोषणा गर्यो? र अन्य कम्पनीको हकमा पनि यही लागू हुन्छ। हामीले देखेका छौँ अपी पावर कम्पनी, एचपी अरुण भेली हाइड्रो पावर कम्पनी एकदमै वित्तीय अवस्थामा नाजुक कम्पनी हुन्, जसको वार्षिक प्रतिफल 5% को हाराहारीमा पनि छैन। तिनीहरूलाई बारम्बार 2-2 महिनाको अन्तरालमा हकप्रदको स्वीकृति दिइरहेको छ नियामक विद्युत नियमन आयोगले। के हेरेर दिइरहेको छ? के छ तिनीहरूको अहिलेको कार्य सञ्चालन? कति नाफा कमाएर दिन सकेका छन् सेयर होल्डरलाई? भएकै आयोजना राम्ररी चलाउन नसक्ने रुग्ण कम्पनी, रोगी कम्पनीहरूलाई अर्को आयोजनाको लागि हकप्रद बापत पुँजी सङ्कलन गर्न नियामक निकायले छुट दिनुहुन्छ। यो तुरुन्त बन्द गर्नुपर्छ। मेरो माग यही हो। भनेको अहिले विद्युत नियमन आयोगबाट जे भइरहेको छ त्यो गलत भइरहेको छ। उहाँलाई थाहै छैन यो नियमन आयोगको कार्यक्षेत्र के हो, यिनी के गर्नुपर्ने हो भनेर उहाँहरूले थाहा नपाएको हो कि थाहा पाइ बुझपचाउनु भएको हो। हाइड्रो पावर कम्पनी र त्यसका बोर्ड र त्यसको सञ्चालकहरू चाहिँ अहिले उन्मत्त राँगा जस्ता भएका छन्। यो पुलिस बजारमा लगानीकर्ता फसाउनलाई कम्पनीको सेयरको मूल्य बढाउनु बाहेक यी हाइड्रो पावर कम्पनी र यसका सञ्चालकहरूको अरू कुनै उद्देश्य छैन। मात्रै यो पुलिस बजारमा सेयरको मूल्य बढाएर आफ्नो होल्डिङ चाहिँ बेचेर यी प्रमुख प्रवर्तकहरू भाग्न चाहन्छन् यो पुलिस बजारमा। यसलाई चाहिँ नियामक निकायले रोक्नु पर्यो।
कतिपय त भागी पनि सके। भागिसके भन्ने सुनेको छ। खानेखोला हाइड्रो पावरको पुरै सञ्चालक समितिले चाहिँ राजीनामा दिएर भएको होल्डिङ बेचेर भागिसक्यो भन्ने सुनेको छ। 50 माइनस नेटवर्थ पुगिसकेको टाट पल्टिसकेको कम्पनी, यस्तो कम्पनीलाई पनि सञ्चालन गर्न दिनुहुन्छ? यो कम्पनीको सूचीकरण खारेज गर्नु पर्दैन? यो चाहिँ नियामक निकायले ध्यान दियोस्, मेरो माग यही छ। जस्तो आजको दिनमा तपाईँ धितोपत्र बोर्ड पनि जानुभयो, नेप्सी पनि जानुभयो, यहाँ पनि आउनुभयो। सरसर्ती भनिदिनुहोस् न, तपाईँ कहाँ जानुभयो, के गर्नुभयो? मैले सबैभन्दा सुरुमा धितोपत्र बोर्डमा गएर मैले निवेदन दर्ता गरेँ। यी समयमा वित्तीय विवरण प्रकाशित नगर्ने र अत्यन्तै नाजुक रुग्ण अवस्थामा पुगेका रोगी हाइड्रो पावर कम्पनीहरूको जो नेगेटिभ नेटवर्कमा पुगिसकेका कम्पनीहरूको सूचीकरण खारेज गरिदिनु पर्यो र वित्तीय विवरणहरू समयमा प्रकाशित नगर्ने कम्पनीहरूको कारोबार रोका गरिदिनु पर्यो, वित्तीय विवरण प्रकाशित नहुन्जेल भनेर मैले धितोपत्र बोर्डमा पनि निवेदन दिएँ। त्यसको बोधार्थ मैले नेपाली स्टक एक्सन र विद्युत नियमन आयोगमा पनि दिएँ। दोस्रो पत्र मैले हाइड्रो पावर कम्पनीहरू जुन एकदमै छाडातन्त्रमा गइरहेका छन्, उनीहरूको बुलिस बजारमा जुन अहिलेको हकप्रतको गोरख धन्दा चलाएका छन्, यो धन्दा चाहिँ नियन्त्रण गरिदिनु पर्यो भनेर मैले विद्युत नियमन आयोगलाई निवेदन दिएँ र यसको बोधार्थ मैले धितोपत्र बोर्ड र नेपाली स्टक एक्सचेन्जलाई मैले यसको बोधार्थ दिएर आएको छु। विगतका समयमा पनि हामीले धेरै लगानीकर्ताहरू धेरै कम्पनीका सेयरहरूमा फसेको डुबेको तथ्य देखेका छौँ। यति बेला बजार बुलिस ट्रेन्डमा छ। यो बुलिस ट्रेन्डको बजारमा धेरै लगानीकर्ताहरूले फाइदा मात्र पाइन्छ भनेर जथाभावी रूपमा लगानी गरिरहेको प्रसङ्गहरू पनि विगत लामो समयदेखि उठ्दै आएको हो र विशेष गरी साह्रै कमजोर कम्पनीमा लगानी गर्दा पछि बियरिस बजारमा ती लगानीकर्ताहरू फस्ने सम्भावना हुन्छ भन्ने तथ्य नकार्न सकिँदैन र नेपाल धितोपत्र बोर्ड जो नियमनकारी निकाय हो र यस्ता कम्पनीहरूलाई वा यस्ता कम्पनीहरूमा कारोबार गर्दा वा यस्ता कम्पनीहरूमा लगानी गर्दा सचेत हुनुपर्छ है भनेर धितोपत्र बोर्डले जुन हिसाबले लगानीकर्ताहरूलाई सुसूचित गराउनु पर्ने थियो त्यो गरिरहेको छैन। नेपाल धितोपत्र बोर्ड जुन हिसाबले एउटा राम्रो वा बलियो नियमनकारी निकायको रूपमा प्रस्तुत हुनुपर्थ्यो त्यो प्रस्तुत हुन सकिरहेको छैन र आजको हाम्रो कार्यक्रम हामीले प्रस्तुत गर्नुको अर्थ यो पनि हो कि नेपाल धितोपत्र बोर्ड समग्र नेपाली पुँजी बजारका लगानीकर्ताहरूको पक्षमा उभिनुपर्छ र गलत गर्नेहरूलाई कारबाही गर्ने आँट पनि नेपाल धितोपत्र बोर्डले राख्नुपर्छ। पछिल्लो समय हामीले देख्दा केही कमजोर कम्पनीहरू जसले निरन्तर रूपमा लगानीकर्ताहरू फसाइरहेका छन् वा निरन्तर रूपमा लगानीकर्ताहरू र त्यसमा पनि सोझा तथा नयाँ लगानीकर्ताहरू त्यस्ता कम्पनीमा फसिरहेका छन्, त्यस्ता कम्पनीहरूलाई धितोपत्र बोर्डले कारबाही नगरिरहेको देख्दा कतै धितोपत्र बोर्डका उच्च अधिकारी नै त्यस्ता कम्पनीहरूसँग मिलेमतो त गरिरहेका छैनन् भन्ने आम लगानीकर्ताको प्रश्न पनि उठेको छ। त्यस्तो नहोस्, कोही पनि लगानीकर्ताहरू नफसुन्। साना तथा नयाँ लगानीकर्ताहरू जसले केही पैसा लिएर यो बजारमा आइपुगेका छन् उनीहरू यो बजारबाट आउट हुने गरी कुनै पनि त्यस्तो दुर्घटना नघटोस् भन्नका खातिर हाम्रो निरन्तरको दबाव र यो अभियान जारी छ। हवस् त, आजका लागि अर्थ सरोकारको समय यति नै। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते। अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।